नेपालको राजाले अब नारीमा खाली गरे हुन्छ, राजालाई ल्याएर राजगद्दीमा राख्ने हो, अब राष्ट्रपति बनाउने कुरा गर्ने नै होइन। हिजो मैले बुझेको रवि लामिछाने, पत्रकार रवि लामिछाने, त्यो रवि लामिछानेलाई मैले अहिले गृहमन्त्रीको रूपमा देखिरहेको छैन। राष्ट्रपतिका विषयमा, राष्ट्रपति निर्वाचनका प्रणालीका विषयमा राष्ट्रिय प्राण पार्टीले समर्थन गर्दैन। 169 सांसदले बहुमत संसदबाट निर्णायक संविधान संशोधन गरेर नेपालमा राष्ट्रसत्ता पुनर्स्थापन गर्नुपर्छ। राष्ट्रपतिको कुरा गर्ने नै होइन। अदालतले अभियुक्त ठहर गरेर पक्राउ पुर्जीको नोटिस गरेको मान्छे उसलाई चाहिँ कुनै पनि हालता तुरन्त पक्राउ गर्नु भन्ने नोटिस गरेर आदेश गरेको मान्छेलाई देशको गृहमन्त्रीको वरिपरि बसेर घुमिरहँदाखेरि गृहमन्त्रीले देख्दैन भने गृहमन्त्रीको मुटुमा रगत छ? सचेतक ज्ञान र शाहीले संसदको बैठकमा टेबल गर्नुहुन्छ, के टेबल गर्नुहुन्छ भने नेपालीहरूको एकताको प्रतीक संवैधानिक राजसत्ताको विकल्प छैन, केही चाहिँ बिग्रेका नेताहरूलाई बिग्रेका दलहरूलाई के सुधार गर्न सकिन्छ कि भनेर समाहित भइरहेको हो क्या राष्ट्रिय प्रणालीमा। काङ्ग्रेस सहितको सहभागितामा एउटा चाहिँ राजसत्तालाई पुनर्स्थापन गर्ने र नेपालमा नेपालका राजा अन्तिम राजा ज्ञानेन्द्र सरकारलाई नारायण टेमा ल्याएर राख्ने निर्णय हुनसक्छ। प्रदेश सरकार एक वर्ष रहन्छ, त्यसपछि खारेज हुन्छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा विश्लेषक रामेश्वर थापाजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु, तपाईँ सन्चै हुनुहुन्छ नि? हजुर, ठिकै छ। अहिले जसरी राष्ट्रपति को बन्ला भन्ने यतिखेर सबैको चासोको विषय बनेको छ, जसरी सरकार बन्यो एकपछि अर्को विकसित राजनीतिक घटनाक्रम छ, यसरी विकसित भइरहेका छन् कि सोध्दै नसोचेको कुराहरू भइरहेका छन्। राजनीति सिधा रेखामा चलिरहेको छैन, एकदमै वक्र रेखामा राजनीति चलिरहँदाखेरि चाहिँ यतिखेर सरकार बन्यो, प्रचण्डलाई लिङ्गदेन रविहरूले समर्थन गरे, सरकार बनिसकेपछि मन्त्री परिषद पनि मन्त्रीमण्डल पनि विस्तार भइसकेको अवस्था छ। अब यतिखेर सभामुख उपसभामुख चयन भइसकेको अवस्थामा राष्ट्रपति को बन्ला भन्ने छ, काङ्ग्रेसले विश्वासको मत दिएको अवस्था छ, यता प्रतिपक्षको भूमिकामा को बस्ने भन्ने प्रश्न पनि त्यत्तिकै उब्जिरहेको अवस्थामा चाहिँ अब यतिखेर राष्ट्रपतिका सम्भावित उम्मेदवार विभिन्न पार्टीका नामका कुरा आइरहेका छन्। बाबुराम भट्टराई, रामचन्द्र पौडेल काङ्ग्रेसबाट, यता नारायणमान विजुच्छेको समेत चर्चा हुन थालेको छ। ठ्याक्कै अब यो जुन किसिमले घटनाक्रम विकसित भइरहेको छ, राष्ट्रपति को बन्ला अहिले ठ्याक्कै अवस्थामा हेर्दाखेरि, सरसर्ती हेर्दा तपाईँले कसरी हेर्नु भएको छ? बडा रमाइलो लाग्यो, खुसी लाग्यो। पुष्पा शमशेर राणाको पनि चर्चामा छ, एकदमै तपाईँसँग भेट्ने अवसर मिल्यो, कुराकानीको मौका मिल्यो। राष्ट्रपति को बन्ला भन्ने तपाईँको छलफलको पहिलो प्रस्तावमा राष्ट्रपति नेपालको राजा, नेपालको राजाले अब नारीमा खाली गरे हुन्छ, राजालाई ल्याएर राजगद्दीमा राख्ने हो, अब राष्ट्रपति बनाउने कुरा गर्ने नै होइन नि। कस्तो तपाईँले भनेअनुसार राजालाई गद्दीमा राख्ने भनिरहँदाखेरि राप्रपा आफै चाहिँ सभामुखको समर्थक बन्यो, उपसभामुखको समर्थक बन्यो, राष्ट्रपतिको पनि समर्थक बन्दैछ नि राप्रपा। संसदीय शासन व्यवस्था, बहुदलीय प्रजातन्त्रलाई राष्ट्रिय प्रान्त पार्टीले आत्मसात गरेको छ, यो सासु शक्ति हो। त्यस मानेमा सभामुख र उपसभामुखको निर्वाचनमा समर्थक बस्नु र त्यो निर्वाचन प्रणालीमा भाग लिनु राष्ट्रिय प्रान्त पार्टीको दायित्व हो, जवाबदेहिता हो। र त्यस मानेमा राष्ट्रिय प्रान्त पार्टीका मेरा उपप्रधानमन्त्री, मेरो अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म राष्ट्रपतिको राष्ट्रपति निर्वाचनको कुरा छ, राष्ट्रपतिका विषयमा, राष्ट्रपति निर्वाचनका प्रणालीका विषयमा राष्ट्रिय प्रान्त पार्टीले समर्थन गर्दैन र गर्न हुँदैन। सभामुख र उपसभामुख मैले फेरि भने बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्थालाई आत्मसात गर्छ, त्यस मानेमा गरेको कमल थापाले गरेका होइन, राष्ट्रपतिको प्रस्तावक समर्थक बनेका होइन, त्यसको परिणाम तपाईँलाई मैले भन्नु परेन। फेरि राप्रपा बन्दैन? अब राप्रपाले के गर्छ तपाईँलाई म भन्न चाहन्छु। सरकारमा सहभागी भइसकेपछि, सरकारलाई समर्थन गरिसकेपछि समर्थक होइन राप्रपा राष्ट्रपति हो त? राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 169 मान्य सांसदले समर्थन गरेको, बहुमत प्राप्त यो देशको सरकारको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। यो 169 मान्य सांसद जो बहुमत सांसद हुनुहुन्छ, यो बहुमत सांसदले बहुमतीय प्रणालीबाट नेपालको संविधान 2072 संशोधन गर्नुपर्छ। अबको राष्ट्रपति अन्तिम राष्ट्रपति विद्या भण्डारी हुनुपर्छ र नेपालको राजा ज्ञान र सरकारलाई चाहिँ नारायण टिमा ल्याएर राख्नका लागि यो 169 सांसदले बहुमत संसदबाट निर्णायक संविधान संशोधन गरेर नेपालमा राष्ट्रसत्ता पुनर्स्थापन गर्नुपर्छ। राष्ट्रपतिको कुरा गर्ने नै होइन, अब राष्ट्रपति होइन, सिधै राजा राप्रपाले लेखत राख्छ,
अनि राप्रपाले राज संस्था ल्याउने हिन्दू राष्ट्र ल्याउने धर्म चाहिँ नि संघीयता खारिज गर्ने भनेर राजनीति गरे हो कि प्रचण्डलाई महाराज बनाउन राजनीति गरे होइन नि त ज्ञान र सरकारलाई राजा बनाउनलाई राजनीति गरे हो राप्रपाले त्यसो हुनाले राष्ट्रिय प्रान्त पार्टीको 14 जना सांसदले सहाय दलको नेता सचेतक ज्ञान र शाहीले संसदको बैठकमा टेबल गर्नुहुन्छ के टेबल गर्नुहुन्छ भने नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको विकल्प छैन जो दलभन्दा माथि उठेको निर्वाचनभन्दा माथि उठेको सबै नेपाली जनताबाट सर्वस्वीकृत नेपालको राज संस्था बाहेक विकल्प छैन भन्नेलाई आत्मसात गर्दै त्यो छलफल हुन्छ संसदमा छलफल हुन्छ र संसदले बहुमत संसदले संविधान संशोधन गरेर नेपालमा राज संस्था पुनर्स्थापन गर्नुपर्छ राष्ट्रपतिको उपयुक्त पात्र रामचन्द्र पौडेल होइनन् बाबुराम भट्टराई होइनन् राप्रपाकै पुष्प शमशेर राणा होइन यो राष्ट्रपतिको प्रणालीको विषय पनि कुरा छ तपाईँलाई तपाईँलाई अचम्म र उदेक लाग्न सक्छ नेपालको सरकार मेरो पार्टी समेत सहभागी भएको सरकारलाई मैले आलोचना गर्नु त्यति हुँदैन प्रचण्ड पशुपति शमशेर राणा यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ तर राष्ट्रपति बन्नु हुँदैन राष्ट्रिय प्रान्त पार्टीले राष्ट्रपति प्रणालीलाई स्वीकारै गर्दैन बाबा तपाईँ कुन मुलुकको कुरा गर्दै हुन्छ ठिक छ त्यो गर्न पाइयो तपाईँको एउटा कुरा मनमा राख्नु होला विषय प्रसङ्गले अर्को अर्थमा नबुझिदिनुलाई मलाई हेरिरहनु भएका मलाई सुनिरहनु भएका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई साधारण निवेदन गर्न चाहन्छु यो सरकार नेपाल सरकार हो कि विदेशीको सरकार हो यो सोच्न बाध्य छौँ हामी नेपालको राष्ट्रपति रामचन्द्र पौडेल हुँदैन भनेर तपाईँ भन्न सक्नुहुन्छ रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको नेता रामचन्द्र पौडेल पनि राष्ट्रपति हुन सक्ने सम्भावना छ प्रचण्ड सरकारले यो देशको प्रधानमन्त्री प्रचण्ड सरकारले नै लगलग कामेर चाहिँ नि राष्ट्रपतीय प्रणालीमा राष्ट्रपतिको निर्वाचनमा रामचन्द्र पौडेलले समर्थन गर्ने सम्भावना छ त्यो विदेशीको दबाब र विदेशीको प्रभावमा सञ्चालित यो सरकार हो यो प्रचण्ड सरकार हो यो विदेशीको बाबा त्यो त राष्ट्रिय प्रान्त पार्टीले त यी सडै गनाएका कुहिएका नेताहरूलाई कुहिएका दलहरूलाई जसले नेपाली जनताले हक्क खुक्क थुक्क भनेका दलहरूलाई केही सुधार्न सकिन्छ कि केही चाहिँ बिग्रेका नेताहरूलाई बिग्रेका दलहरूलाई केही सुधार गर्न सकिन्छ कि भनेर समाहित भइरहेको हो क्या राष्ट्रिय प्रान्त पार्टी त तिनीहरूलाई सुधार गर्नको लागि राष्ट्रिय प्रान्तबाट असल विचार लिएर घोषणापत्र विपरीत त्यो पनि राप्रपाले सत्ता केन्द्रित राजनीति गर्दैन भनेर घोषणापत्रमा लेख्ने अनि सत्तामै जाने भनेर अहिले त जनताले त भनिरहेका छन् नि अब जनताले मात्रै त्यसरी दिए त अब एउटा दललाई बहुमत दिएनन् तिमीहरू सबै टुक्रा टाक्री दलहरू मिल देशमा शासन सञ्चालन गर देशलाई सुशासन देऊ भनेर जनताले मत दिए जनताको इच्छा र चाहनाअनुसार राष्ट्रिय प्रान्त पार्टीले पनि सरकारमा सहभागी भएर जनतालाई सुशासन दिने अलिकति न्याय दिने एउटा चाहिँ नि त्यो ढङ्गले चाहिँ सरकारमा सहभागी भएको भन्ने कुरा राष्ट्रपति बन्ने सम्भावना तपाईँले भन्नुभयो मैले भन्नुपर्दा नेपालको अन्तिम राष्ट्रपति विद्या भण्डारी हो अब नेपालमा राज संस्था पुनर्स्थापन गर्नुपर्छ म पुनः दोहोऱ्याएर भन्छु राष्ट्रिय प्रान्त पार्टीका 14 जना सांसदले संसद भवनमा अब राज संस्थालाई पुनर्स्थापनको प्रस्ताव गर्नुहुन्छ र त्यो संसदमा एउटा छलफलको विषय बन्छ हुनसक्छ काङ्ग्रेस सहितको सहभागितामा एउटा चाहिँ राज संस्थालाई पुनर्स्थापन गर्ने र नेपालमा नेपालका राजा अन्तिम राजा ज्ञानेन्द्र सरकारलाई नारायण टेमा ल्याएर राख्ने निर्णय हुनसक्छ अब कङ्ग्रेसले त्यो कुरा गरेन भने पनि 169 संसद त आज 14 जना हाम्रो राष्ट्रिय प्रान्त पार्टीको मान्ने सांसदहरूले यो अस्थिर रहोस् देशमा एउटा स्थिर सरकार होस् भनेर देश स्थिरताका लागि पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेलले जुन त्यो पार्टी माओवादी एमाले लगायतलाई समर्थन गरेर जुन सरकारमा बनेको अवस्था छ र नेपालको एकता नेपालीको एकताको प्रतीक पृथ्वी जयन्ती मनाएको अवस्था छ राष्ट्रिय एकता दिवस मनाएको अवस्था छ भने अब पनि नेपालको राज संस्था पुनर्स्थापनको लागि यो एजेन्डा जान्छ र सबैले सर्वसम्मत रूपमा संविधान संशोधन गरेर नेपालको राष्ट्र पुनर्स्थापन गर्ने नै हो यो भएन भने यो दुर्भाग्य हो यो विडम्बना हो राष्ट्रिय प्रान्त पार्टीले यस विषयमा सरकारमा भएका प्रधानमन्त्री उपप्रधानमन्त्रीले अध्यक्षजीले यसमा असहमति जनाएर त्यो सरकारबाट बाहिर आउनुपर्छ यदि हो अब राष्ट्रपतिकै निर्वाचनमा गयो भने र नेपालमा राज संस्था अझै पनि पुनर्स्थापनको लागि एउटा एजेन्डा छलफल गराउन सकेन भने नेपालको राष्ट्रपति रामचन्द्र पौडेल हुने सम्भावना म देख्छु अब यो सरकारको कुराकानी गर्दाखेरि चाहिँ पुष्पन्दाल प्रचण्डले दौरा सुरुवाल लागेको प्रसङ्गलाई चाहिँ तपाईँहरूले आफ्नो उपलब्धि ठान्नुभयो पछिल्लो समय पुस 27 गते सार्वजनिक विदा दिएकोलाई पनि उपलब्धि ठान्नुभयो अहिले भर्खरै मात्रै पनि प्रचण्डले अब प्रदेशको संरचनामा चाहिँ प्रादेशिक संरचनामा खर्च कटौती गर्ने र सांसद सङ्ख्याको 10%लाई मात्रै चाहिँ मन्त्री बनाउने राज्यको व्यवहार चाहिँ घटाउने भनेर जुन किसिमको प्रस्ताव अगाडि ल्याएका छन्
तपाईको राष्ट्रिय पोशाक दौरा सुरुवाल कोट टोपी प्रचण्ड प्रधानमन्त्रीले लगाएका विषयमा राष्ट्रिय प्रधानपार्टीले उपलब्धि मान्दैन, त्यो नैतिक दायित्व जवाफदेहिता हो प्रचण्डको, किनभने राष्ट्रिय पोशाक दौरा सुरुवाल कोट टोपी लगाउनु पर्छ नेपाल देशको प्रधानमन्त्रीले भन्ने सामान्य बुद्धि प्रधानमन्त्रीसँग हुनुपर्छ रहेछ र लगाउनु भयो, सुध्रिनु भयो, लगाउनु भयो, उहाँलाई बधाई भन्न चाहन्छु। जहाँ छ पृथ्वी जयन्तीको कुरा छ, पृथ्वी जयन्ती भनेको कुरा माओवादीको पुष्पकमल दाहाल प्रचण्ड र एमालेको अध्यक्ष केपी ओली र मेरो पार्टीको अध्यक्ष राजेन्द्र लिम्बुको मात्रै सवालको विषय होइन, यो तमाम 3.5 करोड नेपालीसँगको मन मस्तिष्कसँग जोडिएको विषयको हुनाले, तमाम देशको कुरा जोडिएको हुनाले यो पृथ्वी जयन्ती साझा विषय बन्नुपर्छ र संविधानमै र एउटा रातो किताबमै हरेक वर्ष पृथ्वी जयन्ती चाहिँ देशको राष्ट्रिय पर्वको रूपमा यसलाई लेखिनुपर्छ र राष्ट्रिय महोत्सवका साथ राष्ट्रिय उत्सवका साथ विदेशी कूटनीतिकहरूलाई आएका प्रमुखहरूलाई बोलाएर बडो धुमधामका साथ मनाउनुपर्छ पृथ्वी जयन्तीको विषयमा। जहाँसम्म तपाईँले जुन प्रदेशको कुरा भन्नुभएको छ, प्रदेशको कुरा त राष्ट्रिय प्रधान पार्टीको संहिताको खारेजीको विषय हो नि, तपाईँलाई थाहा छ नि राष्ट्रिय प्रधान पार्टी यो संहिता, यो संघात्मक राज्य, यो प्रदेशको प्रदेश सरकारले देश कङ्गाल भयो, देश हरिकङ्गाल भयो, नेता पाल्ने व्यवस्था ठिक छैन, यो अतिभन्दा अति बढी भ्रष्टाचार हो, प्रदेश सरकार खारिज गर्नुपर्छ भन्नेलाई आत्मसात गरेर अगाडि बढेको राष्ट्रिय प्रधान पार्टीले अहिले कम्तीमा पनि निर्वाचित सांसद र मनोनित सांसद गरेर जम्मी सांसदहरूमध्येबाट 10% सांसदलाई मात्रै मन्त्री बनाउने र मन्त्री सङ्ख्या घटाउने कुरा जुन राष्ट्रिय प्रधान पार्टीको प्रस्ताव बमोजिम तपाईँलाई भन्नुपर्छ, आज मिडियाका मार्फतबाट सूचना संसारका माध्यमबाट एमाले माओवादीसँग एउटा सार्वजनिक रूपमा चाहिँ एउटा नीति कार्यक्रम समझदारी हुँदा सरकारमा जाने विभिन्न छलफलमध्ये एउटा कुरा यो पनि हो कि संघात्मक राज्य घटाउँदै जाने र पछि गएर खारेजी गर्ने एउटा एजेन्डामा चाहिँ नेपालको अहिलेको केन्द्रीकृत सरकारले जुन मन्त्रीहरू घटाउने खर्च कटौती गर्ने काम चाहिँ राष्ट्रिय प्रधान पार्टीको अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने नेपाली जनताको मन मस्तिष्कमा छोने खालको निर्णय भएको छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र मेरो पार्टीको अध्यक्षलाई झनै धन्यवाद दिन चाहन्छु। अब यो पहिलो चरण हो संहिता खारेजीको, सङ्केत हो यो, सङ्केत हो तपाईँको संहिता खारेज हुन्छ नि प्रदेश सरकार। मैले भनेको थिएँ तपाईँलाई निर्वाचन अगाडि पनि धेरै साथीहरूलाई जित्नु राम्रो हो चुनाव, तर धेरै टेन्सन लिनु पर्दैन, प्रदेश सरकार एक वर्ष रहन्छ त्यसपछि खारेज हुन्छ। मैले पहिला पनि भनेको थिएँ प्रदेश सरकार खारेज हुन्छ, खारेज धान्न सक्दैन, राज्य कङ्गाल हुँदैछ, आज खरबौँ ऋणको भार विदेशी ऋण भारमा चाहिँ नि देश सञ्चालन भएको छ, कर्मचारीले तलब खान पाएको अवस्था छैन, भ्रष्टाचार दिन दहाडै बढ्दै गएको अवस्था छ, महँगी असीमित छ, यो बेलामा संहिता देशको लागि घाँडो छ, संहिता खारेज गर्नुपर्छ। अब सरकारकै कुराकानी गर्दा दुईजना आशा लागेका नेताहरू चाहिँ मन्त्री भएका छन्, रवि लामिछाने, राजेन्द्र लिङ्देन, धेरैले आशा अपेक्षाका साथ हेरेका छन्। देशमा रहनुहुने नेपाली अथवा विदेशमा रहनुहुने नेपाली सबैको ध्यान रविले के गर्लान्, राजेन्द्र लिङ्देनले के गर्लान्, चुनाव अगाडि बोलेका कुरा पुरा गर्लान् अथवा नगर्लान्, कुराहरू कुरामा मात्रै सीमित होलान् अथवा चाहिँ कार्यान्वयन होलान्, त्यो चासोको साथ हेरिरहँदाखेरि रवि लामिछाने, राजेन्द्र लिङ्देनले मन्त्री छनौट गर्दाखेरिको एक किसिमको विवाद पनि देखियो, आलोचना एक किसिमले ठुलो आलोचना खेप्नु पर्यो, र अहिले कार्यान्वयन तहमा जाँदाखेरि र प्रक्रियागत ढङ्गले अगाडि बढ्दाखेरि जसरी रवि लामिछानेको मन्त्रालय गृह मन्त्रालयबाट जुन फरार भनिएको सांसद अभियुक्त जुन सांसदलाई पक्राउ गर्नको लागि चाहिँ विज्ञप्ति जारी गरिसकेपछि पनि पक्राउ नपरेको अवस्था, बोलिसकेपछि आफ्नो बोली पुरा गर्न नसकेको अवस्था छ रवि लामिछानेलाई, अर्कोतिर राजेन्द्र लिङ्देनलाई पनि ऊर्जा मन्त्रालयभित्र त्यहाँ एकदमै पेचिलो विषयहरू छन्, एमसिसी लगायतका कुराहरू जोडिएका विषयहरू छन्, त्यो ढङ्गले अब धेरैले हेरिरहेका छन् के गर्लान् कसो गर्लान्, के साँच्चिकै जनतालाई माडेका सपनाहरू अन्य राजनीतिक दलका नेता जस्तै लिङ्देन र रवि पनि त्यस्तै हुन् भन्ने भइरहेको छ नि, खास कुरा चाहिँ के हो तपाईँ कसरी? खास कुरा चाहिँ देशको मूल कानुन भनेको नेपालको संविधान हुन्छ, नेपालको संविधान बेठिक छ, संविधान संशोधन नगरिकन संविधानलाई हेरफेर नगरिकन यसले केही निकास पाउँदैन, यही संविधानको सेरोफेरोभित्र रहेर रवि लामिछाने वा अरू कुनै दुधले नुहाएका अत्यन्तै चोखो पवित्र अत्यन्तै राम्रा मान्छे मयु भन्ने मान्छेले पनि त्यहाँभित्र शासन व्यवस्थामा भाग लिइसकेपछि तिनीहरू त्यो ढङ्गले काम गर्न सक्दैनन् भन्ने यो दृष्टान्त हो। त्यसै हुनु सरकारमा जानु हुन्थेन, रवि र लिङ्देन दुवै जानु हुन्थेन, राष्ट्रिय प्रधान पार्टी पनि
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सहभागी हुनुहुन्थेन, जनताका दुःख सुखमा काम गरेर जनताका चाहिँ यो अव्यवहारिक कामहरू र जनताले दिएका दुःख र शास्तिका विषयमा त्यसका चाहिँ उनलाई सचेत गराएर चाहिँ प्रतिपक्षको भूमिकामा बस्नु पर्थ्यो। जहाँसम्म तपाईँको जुन आशा गरेका कुराहरूमा भएन भन्ने विषयमा, पहिलो नम्बर एक संविधान संशोधन, यो संविधानभित्र रहेर केही गर्न सकिन्न, नम्बर एक संविधान संशोधन गर्नुपर्छ। नम्बर दुई, यही संविधानभित्र बसेर एउटा फरक शैली र फरक ढङ्गबाट काम गर्ने भए त्यो सँग गर्नको लागि मुटुमा रगत चाहिन्छ। रगत छैन रवि लामिछानेमा, छैन टेलिभिजनको पर्दामा हेर्नु होइन नि, एउटा हेर्नुहोस्, मैले हिजो चिनेको रवि लामिछाने, हिजो मैले बुझेको रवि लामिछाने, पत्रकार रवि लामिछाने, त्यो रवि लामिछानेलाई मैले अहिले गृहमन्त्रीको रूपमा देखिरहेको छैन। हिजोको रवि लामिछाने पत्रकार रवि लामिछाने पनि रवि लामिछाने, अहिलेको गृहमन्त्री संसदमा भएको रवि लामिछाने एउटा अभियुक्तलाई समाउनको लागि प्रेस विज्ञप्ति जारी गर्छ। तपाईँ भन्नुहोस्, कुनै अभियुक्तलाई समाउनलाई प्रेस विज्ञप्ति जारी गरेर सूचना दिएर समाउन गइन्छ? संसद भवनमा आएर आफूभन्दा पछिल्लो सिटमा आएर अभियुक्त संसद बसेको छ, त्यही लाइनमा बसेर चाहिँ पछि विपक्षमा मतदान गरेको छ, एउटै संसद भवनमा एउटै कोठामा बसेर चाहिँ भेटघाट भएको छ, अनि गृहमन्त्रीले भनेको त ठाडो आदेश दिएर पुलिसलाई लगाएर समातेर पक्राउ गरेर चाहिँ नि अभियुक्तलाई आवश्यक केयरकार गर्न सकिने अवस्था त त्यहीँ रहन सक्थ्यो नि त। अनि प्रेस विज्ञप्ति दिएर सूचना दिएर चिठी पठाएर तपाईँलाई म पक्राउन आउँदैछु, तपाईँलाई पक्राउँ कि नपक्राउँ, तपाईँ कता हुनुहुन्छ, लुगा लाउनु भयो कि भएन, दाल भात खानुभयो कि भएन, मलाईसँग तयारी भएर बस्नु होला, नुहाइधुवाई गर्नुभयो कि भएन, तपाईँलाई हामीसँग पक्राउन आउँदैछौँ, तपाईँ कहाँनिर बस्नु भएको छ भनेर उहाँलाई सूचना दिएर गइन्छ एउटा अभियुक्तलाई समाउनुको लागि। अदालतले अभियुक्त ठहर गरेर पक्राउ पुर्जीको नोटिस गरेको मान्छे, उसलाई चाहिँ कुनै पनि हालता तुरन्त पक्राउ गर्नु भन्ने नोटिस गरेर आदेश गरेको मान्छेलाई देशको गृहमन्त्रीको वरिपरि बसेर घुमिरहँदाखेरि गृहमन्त्रीले देख्दैन भने गृहमन्त्रीको मुटुमा रगत छ? मैले त पत्रकार हुँदाखेरि जहाँले उहाँले प्रश्न गर्ने शैली, नेताहरूमाथि उम्लो ठडाएर गर्ने कुरा, त्यो म विगत मैले सम्झेर सम्झन्छु, त्यो रवि लामिछाने होइन। आज संसद जनताले निर्वाचित गराएर पठाइसकेपछि रवि लामिछाने अर्कै भइसक्यो, अब मात्रै उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँको वरिपरि पछुवाहरू प्रहरी सशस्त्र प्रहरीहरू हुनुहुन्छ, उहाँ एकदमै सान मानका सायद रातो कार्यबाट हिँड्दै हुनुहुन्छ, सलामी खाँदै हुनुहुन्छ र अर्कै भइसक्नु भयो, अब रवि लामिछाने कहाँ हिजोको रवि लामिछाने होइन। मेरो पार्टीको अध्यक्षलाई त मैले भन्दा तपाईँलाई लाग्न सक्छ मैले उहाँको पक्षमा बोल्यो भनेर तपाईँलाई लाग्नु स्वाभाविक पनि हो, तर म समीक्षा गर्न अनुरोध गर्न चाहन्छु, सारा देशवासीलाई अनुरोध गर्न चाहन्छु, आज प्रदेश सरकारलाई सानो बनाउँदै लैजानु, 10% मात्रै मान्नेलाई मन्त्री बनाउनु, प्रदेश सरकारको खर्च कटौती गर्नु, यो उपलब्धि होइन, यो त संहितालाई एक खालको अब संहिता खुम्चाउँदै लाने प्रयत्न गर्नु, यो उपलब्धि होइन। चाहे मान्नुहोस् नमान्नुहोस्, देशभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालको एकताको प्रतीक पृथ्वी जयन्ती जस्तो पृथ्वीनारायण शाहलाई सम्झना नगर्ने, पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीलाई बिदा नदिने देशमा बिदा दिन लगाएर एउटा राष्ट्रिय एकता दिवस मनाउनु, त्यो उपलब्धि होइन। त्यसो हुनाले जहाँसम्म अहिले सरकारमा बसेको अहिले उपप्रधानमन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, जलस्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्छ, उहाँको विषयमा अहिले उहाँको विषयमा समीक्षा गरिहाल्नु हतार हुन्छ भन्ने मलाई लाग्छ, र गृहमन्त्रीको विषयमा त छ्याङ्गै छ, त्यो भएर मैले तपाईँसँग टिप्पणी मात्र गरेको हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी कुराकानीको अन्तिममा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारमा कस्तो किसिमको भूमिका हुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारमा भूमिका त मैले भन्नुभन्दा पनि तपाईँको देशभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले महसुस गर्ने खालको भूमिका हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा सरकार गएको अनुभूति हुनेछ, र कुनै पनि नेता कार्यकर्ताले सरुवा बढुवाका फाइल बोकेर मेरो नजिक नआउनु होला भनेर अध्यक्षज्यूले भन्नुभएको छ, साँच्चै गर्विलो विषय हो, र यसमा भ्रष्टाचार हुन्छ, भ्रष्टाचार हुने कुनै पनि कार्य नगर्नु होला, भ्रष्टाचार गरेको कुनै पनि म हल्लाको भरमा लाग्दिनँ, प्रमाणित भयो भने त्यसको सामाजिक करियर समेत ध्वस्त हुने गरी कारवाही गर्छु भन्नुभएको छ, र उहाँले चाहिँ नेपाली जनताको मन मस्तिष्क र मुटुमा छुने गरी चाहिँ काम गर्छु भन्नुभएको छ। त्यसो हुनाले मलाई लाग्छ अब हामीसँग तिनजना कुलमन्त्री हुनुहुन्छ, एकजना राज्य मन्त्री हुनुहुन्छ, उहाँहरूले पक्कै पनि अन्य दलका मन्त्रीहरूभन्दा अन्य दलले गरेको शासन व्यवस्थाभन्दा फरक ढङ्गले गर्नुहुनेछ भन्ने कुरा हामीलाई विश्वास छ, गर्नुहुन्छ, र अहिले सरकारमा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी लिएर जानुभएका मेरो पार्टीका अध्यक्ष उपप्रधानमन्त्री राजेन्द्र लिङ्गेनज्यूले
अब राष्ट्रपति निर्वाचन प्रणाली में ध्यान दिने नै होइन, राष्ट्रपति निर्वाचन प्रणाली में समर्थक वा प्रस्तावक बस्ने महा अपराध काम गर्ने नै होइन। अब नेपालको राजसत्ता, नेपाली एकताको प्रतीक संवैधानिक राजसत्ता प्रस्थापनको लागि सरकारका तर्फबाट नेपालमा भएका 275 संसद मध्ये 169 संसदबाट बनेको सरकार भित्रको सहभागी अत्यन्तै महत्त्वपूर्ण दल राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सहभागी भएर छलफल गरिरहेखेरि संसदमा अब राष्ट्रपतीय प्रणालीलाई अन्त्य गर्दै राजसत्तालाई प्रस्थापन गर्नको लागि ढोका खोल्नको लागि संविधान संविधान सभाका संसदका बहुमत संसद 169 संसदबाट सकिन्छ काङ्ग्रेसलाई समेत लिने, भक्तपुरको नेमेकीपाला समेत लिने, अर्को राष्ट्रिय जनमोर्चालाई समेत लिने, सकेन भने 169 जनाले पनि संविधान पास गरेर संविधान संशोधन गरेर नेपालको राजसत्ता पुनर्स्थापन गर्नुपर्छ। राष्ट्रपति निर्वाचनका विषयमा ढोका बन्द गर्ने काम सुरु गर्नुपर्छ। यहाँलाई यो महत्त्वपूर्ण समयसम्म आएको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि, तपाईँ यति राम्रो अत्यन्तै महत्त्वपूर्ण मिडियाको माध्यमबाट तपाईँले देशवासी मात्रै होइन देश विदेशमा रहेका तमाम राष्ट्रवादी राजनीतिक दिदीबहिनीहरूलाई उजागर गर्ने र सूचना सम्प्रेषण गर्ने काम गर्नु भएको छ। तपाईँ जतिको राष्ट्रवादी सूचना मिडियाकर्मीलाई पनि म धन्यवाद दिन चाहन्छु र मलाई हेरिरहनुभएका, मलाई सुनिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो देशको रक्षाको लागि, यो देशको राष्ट्रको स्वाधीनताको लागि, राष्ट्रको अखण्डताको लागि र देशको सुशासनको लागि सबैले साथ दिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।